आज को प्रतिक्रिया जनता का ये सब प्रतिक्रिया इसलिए नई संबोधन कर त्यसकारण अब जिम्मेवारीपूर्ण ढंगले पनि अगाडि बढ्ने हो कि भन्ने लाग्छ। हाम्रा दलहरुका दलीय व्यवस्था, हाम्रो संस्कार, हाम्रो संस्कृति जे बलिराछौं अझै गेजाताले राखेका विषयहरुमा मेरो विचारमा केही थपथाप गरेर अझै छलफल गरेउ भने अझै धेरै कुरा भन्लाउ। प्रारम्भमा उहाँले आफूलाई हिजो मात्रै पाएको सूचनामा संगठित गरेर जे कुरा प्रस्तुत गर्नुभयो त्यो कुरामा विमति गर्ने ठाउँ नै छैन, तिनै हुन् समस्या। अब त्योबाट हामीले रूपान्तरण चाहेका छौँ भने पार्टीभित्र विचारधारात्मक हिसाबले, सांगठनिक हिसाबले, कार्यकर्मीक हिसाबले र पार्टी निर्वाचनमा सरकारमा जाने पार्टी प्रतिस्पर्धामा जानलाई जनताका सपनाहरूलाई बबलिङ गर्ने कि सपनाहरूलाई भिजिबल बनाउने त्यो कार्यक्रम चाहिँ र सरकारमा पुग्दाखेरि त्यसलाई कार्यकर्मीक हिसाबले त्यसलाई अद्यावधिक हामी कसरी काम गर्छौँ त टाइम फ्रेमभित्र काम गर्ने गरी गयौँ भने आजको यी सारा चिजबाट हामी अगाडि डिपार्चर हुने। अब अहिले पार्लियामेन्टको जात्रा त हामी सुन्दैछौँ कि जुन आन्दोलनको जगमा यति धेरै मान्छेले राजनीतिमा सबैले सबै खालको विचारमा प्रतिस्पर्धा गर्ने वातावरण पाए आज त्यही व्यवस्थाका विरुद्ध विष्वमन, त्यही संविधानका विरुद्ध विष्वमन, हजारौँको बलिदानीबाट आएको व्यवस्थाका माथि अर्कै कुरा। यो कुरा त यो त पुनरुत्थानवाद हो नि। हो हामीले गल्ती के गर्यौँ भने हाम्रा राजनीतिक दलहरूले सही ढङ्गले काम गरेनन्, दलभित्रको सही ढङ्गको प्रणाली स्थापित भएन, त्यस कारण यसरी एक प्रकारको विक्षिप्त भएको, निराशा भएको, जनमत जहिले पनि यसरी स्विङ हुन्छ र यसरी गएको हो। यसबाट हामी आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन।